सुबह डिजिटल एंजॉय विद अस। मेरे कांजू का छिट्टू ठीक हो प्रभु। नचलाना पूजा तपाईहरु गर्नुहुन्छ तर भगवान राधेले जित्यो रमाकान्त कति चोटी भन्नु मैले तँलाई यजमानका जाने बेला चिया नबना भनेर उही बनाएर खान्दिहाल्छन् के चिया बनाइस् कालो चिया धन्न दुधको खती भएन त्यो चिया त्यहाँ रिकापेर छोपेर राख्दे भरिहार म खान्छु खाएर गए भइहाल्थ्यो नि दुधको चिया भए ठिक हुन्थ्यो जानेर गऱ्यो या अन्जानमा कदाचित म भएको गर्न सक्दैन थियो होला अरू कसले सक्थ्यो र अब हिरो हो नि त हाम्रो राधे होइन उकास न सबै मिलेर अनि यसलाई चाहिँ किन फेरि जान्ने मेरो बिजुलीको त्यो नाङ्गो तार समात्न जानु पर्या होला अनि के त भए भाराका सबै मरुन् देखि देखि आइन अर्काको कालमा आफै झुन्डिनु होइन कहिले आउँछ यसलाई ज्ञान ज्ञानकै कुरा गर्ने हो भने रमाकान्त बा राधेको जस्तो निस्वार्थ ज्ञान हामीमा नहोला हाम्रो त ज्ञान पनि स्वार्थी छ पापी छ यो बस बस सधैँ रक्षा गरौँ भगवान्ले मलाई नेपाल लामा मलाई लगाइदिइहाल्छु नि पक्कै माने खै खाने प्रसाद छैन ओम सिद्धि बुद्धि प्रदे देवी भूमि मुक्ति प्रदायनी मंत्र मूर्त्य सदा देवी महालक्ष्मी नमो नमः मलाई पनि लगाइदिनुस् नेपालमा यो पुण्यको प्रसाद एउटै आँगनमा उभिएको छु सन्तान म पनि हुँ तपाईँकै राधे जस्तै मलाई पनि आशीर्वाद दिनुहोस् नेपालमा ताकि राधेको जस्तो चोखो मूर्ख मैले पनि गर्न सकु कहिले कहिले गाउँमा कसैलाई चोट लाग्दा किन तँलाई दुख्छ भन् त यिनै गाउँलेहरूले तँलाई सुत्ती हराएको भनेर खिसी गर्छन् तँलाई हाँसोमा उडाउँछन् तर तँ भने किन यति सिधा छ तेरो सोच किन यति चोखो छ मन भन् त यिनी मेरी नेपालामा यिनको कोखले मलाई यस्तै जन्मायो होला अनि यिनको काखमा खेल्दा खेल्दै यस्तै हुर्के होला यिनको हातको आशीर्वाद नै यस्तै छ प्रिया क्यार नागिता यता हुँदी राधाकृष्णलाई हेर्न किन तैँले हेरेर के हुन्छ राधे को हो र तेरो तैँले हेरेर उत्तिनी खेर जाति हुन्छ राधेलाई कुन नातले भेट्न आएकी त राधेलाई भन् त को होस् त राधेले सिउँदोमा सिन्दुर हालेर भित्र आएकी श्रीमती होस् भइसकेकी छैन तर अपनाउन चाहन्छु हेर हेर यो दो बाटेको आँट
न घर की न थर की न गांव था च न खानदान हजार आकाले झूठो पारी सके की लवस्तरी राधे लाई पो अपनाऊ जो मंजे बिना सिद्धि मा मानसिले मानसिला अपनाऊ ना मानसी मात्रे बरना पुगने ओर नेपाल बा बा को साइन जोड़े रा छोरो रा संपत्ति दोड़े को मालिक नहीं बनना खोजी भयों दे चाहिए राधे को हाथ बड़ा सिंह तो भरोंला भन्नी था राती नहीं नस्वोचे उन चताई ले साइटमा भरिनु पर्ने सिउँदो यसै भरियो न त पञ्च बाजामा नाच्ने जन्ती न माइतीको विदाईपछि घर पुग्ने टोली यो कस्तो सम्बन्ध बनिरहेको थिए तेरो र मेरो आमा त पहिले हुनुहुन्थ्यो उमेर पनि नपुग्दा बन्दुक बोकेर सुखको सपना पछि लागे दाई र बालाई सैनिकले लिएर गएछन् आजसम्म कहाँ हो के हो अत्तो पत्तो छैन पछि मान्छेको प्राण कुनै विचारभन्दा पनि कर्ममा रहेछ भनेर जानेपछि पार्टी पनि छाडिदिएँ मैले बाडाङ्गी चरेर बसेँ कहाँबाट आई कसरी आई कसैले केही खोजी गरेनन् तँसँग जीवन बिताउन लेखा रहेछ भाग्यमा तर यति सजिलो हुँदैन राते आगो छन् तेरा दाजुभाउहरू सम्हाल्न सक्यो भने स्वर्ग बन्ला हाम्रो माया नजाने खरानी बन्ला हावाले उडाउला आगो छुन तयार छु प्रिया तेरो लागि म जे गर्नु परे पनि गर्न तयार छु त भन्न मात्र मर्नु परे पनि पछि नहटुन एउटै कोखबाट जन्मेको एउटै काखमा हुर्केका तिमीहरू
कसरी म फरक गर्न सक्छु आफ्नो सन्तानलाई? राधे सबैको खुसी हेर्छ, तर म उसको खुसी यति पनि नहेर्नु? त्यो त हो आमा, तर राधे र प्रियालाई घरभित्र चाहिँ भित्राउँदैनन् बाले। राधे, यो प्रियाको कारणले घरभित्र झगडा त बनाउनु खोज्या होइन नि है? बासकै कुरो गर्छस् भने त गुठा पनि छ नि, बासी त म कुरा गर्छु, सकेसम्म मिलाउँछु पनि। दाजुभाइ खालको यस्तो छ, अरू भने त्यस्तै हो, दाजुभाइ चाहिँ यस्तै हो। हामीले जे गरे नि त्यसलाई किन हेर्नु पर्ने? हामीले जे गरे पनि जे गरे पनि भने के हो? जे गरे नि के के हो त्यस्तो भनेको? जे गरे पनि के हो भन्नु न त्यस्तो? जे गरे नि के? मैले गर्दा तेरो पो गोठको बास भइरहे? यस्तो जाबो पहिलोपटक हो र त नि, जहिले नि यही त हो नि, बाको रिसामा परे बेला ए परालको कुन्युलाई ओढ्ने ओछ्याउने बनाएर कति रात काटेछु। बरु तैँले पो के सपना देखा थिइस् होलिस्, अब तँलाई कहाँ पो राखेर पाल। जसरी राखिने खोट लाउन राधे तँलाई, म केही सिप लागेन भने दुःख सुख होटलमा बसौँला, त्यो पनि समय नछन् भने अर्कै गाउँमा गएर बसौँला। तैँले जे भन्छस्। बाको मन फिरे जस्तो छ, त्यही भएर घरमै सुत्न आऊ भन्नलाई होला है। सकेको छैन हाम्रो निर्णायक लडाईँको लागि तपाईँको साथ र शक्तिको खाँचो छ, हिँड्नुहोस् हामीसँग। पार्टीले तपाईँलाई लिएर आऊ भनेको छ, हिँड्नुहोस् तपाईँ हामीसँग। मलाई नलैजान्न, जिद्दी नगरोस्, खुर्का हिँड्नुभन्दा बाटो मेरो दाइ छ, त्यसलाई लैजान्न। लडाईँ अझै सकेको छैन हाम्रो। नाइ कि मलाई नलैजान्न, कहाँ लग्या होला, किन लिएर गयो? मलाई बन्दुक चलाउनु त आउँदैन। केटाले राजा लिएर गए, बाल लाउन फर्काएर ल्याउनु पर्यो। कहिले जाँदैनथ्यो अघि तेरो भट्टीमा रात रातभर बस्दाखेरि हामी खोज्न गएको थियौँ र त्यो गुवा चाहिँ कसैलाई कामै लाग्दैन, कसले लान्छ र त्यसलाई? बिन्ती बा, मलाई बुहारी माने पनि नमाने पनि छोरा तपाईँहरू के हो नि? मेरो छोरो भएदेखि तँ जस्तै घर किन घाटकीलाई भित्र्याउँथ्यो? यहाँ घरभित्र पस्न भने बहाना पार्दै रहेछ, जा खरुक्क जा भनेको सुन्नस्। म त यस्तो लै त आज चोट भोलि लय हुँदैन, त्यो बोका पनि एक्लै छ, प्रिया पनि एक्लै छ के? शोषक र सामन्तबाट देशमुक्त भइसकेको छैन, जबसम्म शोषक र सामन्तबाट देशमुक्त हुँदैन तबसम्म हाम्रो लडाइँ जारी रहनेछ। यो कुरा बोकाले कसरी बुझ्नु जान्दिन भाइ, हेर हिँडेलाई।
त्यो बोका हेर्दै कस्तो बदमास छ। मेरो छोरालाई कहाँ लिएर गएको? सैनिकले तपाईहरुलाई चारैतिरबाट घेरिसकेको छ। यदि आफ्नो ज्यानको सुरक्षा चाहनुहुन्छ भने आत्मसमर्पण गर्नुहोस्। हामी फेरि दोहोऱ्याउँदैछौ, आत्मसमर्पण गर्नुहोस्, होइन भने हामी कारवाही गर्न बाध्य हुनेछौ। फायर!